नमस्ते सबैजना भाइ बहिनीहरूलाई, मेरो नाम पूजा पोखरेल हो अनि म जिनेस आइबी वर्ल्ड स्कुलमा पढाउँछु। आज म तपाईँहरूको लागि रमाइलो कथा लिएर आएको छु र आजको हाम्रो कथाको शीर्षक छ ढक ढक ढक। है, ढक ढक कतिखेर गर्छ भाइ बहिनीहरू? तपाईँहरूले सोचिसक्नु भएको छ है, हामी कसैको कोठामा जानुभन्दा अगाडि कतै गइरहेछौँ नयाँ ठाउँमा भने पनि हामी के गर्छौँ, ढोकामा ढक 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 गर्छौँ अनि त्यसपछि कोही बोल्नुहुन्छ। हो, आजको हाम्रो कथाको शीर्षक पनि ढक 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 रहेको छ है। हुन्छ, ल यो कथाभित्र के छ भनेर हामी हेर्छौँ है त। ढक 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 को हुनुहुन्छ? उनी शोभा सूचीकार हुन्, लुगा सिलाउने काम गर्नुहुन्छ। सूचीकार भनेको लुगा सिलाउने होइन, हामीले हेर्नुहोस् त जाडो महिनामा तातो लुगा लाउँछौँ अनि गर्मी महिनामा चाहिँ हामीलाई मनपर्ने लुगाहरू लाउँछौँ अनि त्यो लुगा सिलाउने मान्छेलाई चाहिँ हामी के भन्दो रहेछौँ? सूचीकार भनेर भन्दो रहेछौँ है। त अब हामी हेरौँ है अरू के छ। ढक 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 को हुनुहुन्छ? उनी टेनी कपाल काट्ने काम गर्नुहुन्छ। होइन, हामी सबैजना के गर्छौँ, केटाहरूले मजाले कपाल काट्छौँ, केटीहरूले अलिअलि मात्रै चाहिँ हामी कपाल मिलाउँछौँ होइन, हामी सुन्दर देखिन्छौँ अनि हामीलाई कपाल काटेर राम्रो बनाउने मान्छेहरू पनि के गर्नुहुन्छ? हुनुहुन्छ। ढक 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 को हुनुहुन्छ? उहाँ शरद भान्छेको काम गर्नुहुन्छ। भान्छे भने थाहा छ भाइ बहिनीहरूलाई, भान्छे भनेको चाहिँ खाना पकाउने मान्छे होइन। हामी कतै रेस्टुरेन्टमा जान्छौँ, कतै होटेलमा जान्छौँ अनि त्यहाँनिर चाहिँ हामी मिठो मिठो खानेकुराहरू चाहिँ खान्छौँ अनि त्यो मिठो मिठो खानेकुरा चाहिँ हाम्रो लागि कसले पकाउनुहुन्छ? भान्सेले पकाउनुहुन्छ है। यो पनि एउटा काम नै हो। ढक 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 को हुनुहुन्छ? उहाँ साना साइकल मिस्त्री साइकल मर्मत गर्ने काम गर्नुहुन्छ। होइन, तपाईँहरू पनि धेरैजनाको साइकल होला नि होइन, कतिजनाको चाहिँ बाबाको मोटरसाइकल होला, कतिजनाको गाडी होला। हाम्रो त्यो मोटरसाइकल साइकल गाडीहरू बिग्रिँदा पनि कसले बनाइदिन्छ? मिस्त्रीले चाहिँ बनाइदिनुहुन्छ अनि हामी फेरि हाम्रो साइकलमा, हाम्रो मनपर्ने साइकलमा चढेर के गर्न पाउँछौँ? घुम्न पाउँछौँ अनि मिस्त्री पनि एउटा के हो, काम हो। ढक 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 को हुनुहुन्छ? उहाँ डिन सिकर्मी काठको काम गर्नुहुन्छ। हामी सबैजनाको घरमा के हुन्छ, काठको सामानहरू हुन्छ होइन, सोफा, हाम्रो झ्याल, हाम्रो ढोका, हाम्रो दराज, कति राम्रो राम्रो कुराहरूले हामी घर सजाउँछौँ। त्यो बनाउने व्यक्तिलाई के भनिँदो रहेछ भाइ बहिनीहरू? सिकर्मी भनेर हामी भन्छौँ। उहाँको त्यो राम्रो कामले गरेर हाम्रो कोठाहरू के गरिएको हुन्छ, सजिएको हुन्छ। ढक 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 को हुनुहुन्छ? उहाँ पारस डकर्मी घर बनाउने काम गर्नुहुन्छ। ढक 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 को हुनुहुन्छ? उनी रानी पसल साउने, हामीलाई चाहिने सामानहरू हामी के गर्छौँ, पसलबाट लिएर आउँछौँ। ढक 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 को हुनुहुन्छ? उनी सुरुचि घडी बनाउने काम गर्नुहुन्छ। अहिलेसम्म हामीले के हेऱ्यौँ, सिकर्मी होइन, त्यस पछाडि हामीले मिस्त्री हेऱ्यौँ अनि सुरुचिको चाहिँ घडी बनाउने काम गर्नुहुँदो रहेछ, हामीले थुप्रै हेऱ्यौँ। अब अगाडि हेर्छौँ है त, अरू के हुन्छ होला सोच्नुहोस् त, तपाईँहरूको घर वरपर के काम गर्ने मान्छेहरू बस्नुहुन्छ होला? पक्कै पनि तपाईँहरूले सोचिसक्नुभयो है त। ल अब हामी कथामा अगाडि बढ्छौँ। ढक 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 को हुनुहुन्छ? उहाँ चिरन प्रहरी, प्रहरीलाई त तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, कतिजनालाई त प्रहरीसँग डर पनि लाग्छ होला हो, तर हामी डराउनु पर्दैन किनभने प्रहरीले चाहिँ के गर्नुहुन्छ, हामीलाई सुरक्षा दिनुहुन्छ, हामीलाई चोरहरूबाट बचाउनुहुन्छ होइन। प्रहरीले पनि के गर्नुहुन्छ, प्रहरी पनि एउटा काम हो जसले हाम्रो वरपर हामीलाई के गर्नुहुन्छ, सुरक्षित साथसँग राख्नुहुन्छ है। ल ढक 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 को हुनुहुन्छ? उनी पारु कार्यालय प्रमुख, उहाँहरू सबै विद्यालयका प्रधान अध्यापकी छोरीको विवाहको समारोहमा जाँदै हुनुहुन्छ। समारोह भनेको रमाइलो कार्यक्रम होइन, अनि प्रधान अध्यापक भनेको चाहिँ अङ्ग्रेजीमा हामी त्यसलाई प्रिन्सिपल पनि भनेर भन्छौँ होइन, विद्यालयको ठुलो मान्छे। सबैजना कहाँ जाँदै हुनुहुन्छ, उहाँको विवाह होइन, छोरीको विवाहमा जाँदै हुनुहुन्छ। सिकर्मी, डकर्मी, मिस्त्री, प्रहरी सबैजना
होइन हाम्रो वरपर पनि के हुन्छन् भाइ बहिनीहरू, यस्तै थुप्रै काम गर्ने मान्छेहरू चाहिँ हुन्छन्, जसले गर्दा हामीलाई के हुन्छ सबै कुरामा सजिलो हुन्छ है। त हाम्रो कथा यहीँ सकिएको छ, अब तपाईँहरू पनि विचार गर्नुहोस् तपाईँहरू के भन्नुहुन्छ। हुन्छ, धन्यवाद।